कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति, गोपाल दामोदर माधवेति। ओम श्री परमात्मने नमः। परम मंगलमय परमेश्वर अखिलेश्वर सच्चिदानंद घन भगवान श्याम सुंदर का श्री वांग्मयी मूर्ति श्री भागवत महापुराण, प्रतिदिन पूजित होने भगवान पशुपतिनाथ एवं समस्त स्थापित देवगण, परम श्रद्धेय भक्तवृंद, श्रीमद् भागवत महापुराण चतुर्मास कथा प्रवचन श्रृंखला में हामीहरू तृतीय स्कंद का 25औं अध्याय में रहेका छौं र भर्खरै हामीले मूल पाठ पारायण श्रवण गर्यौं। नैमिषारण्य नाम गरेको पवित्र तीर्थमा शौनकादि 88,000 ऋषि महर्षिहरूलाई सुतजी महाराज देवी भागवती कथा सुनाउँदै हुनुहुन्छ। यही कथा मैत्रेय महामुनिले विदुरजीलाई उपदेश गर्दै हुनुहुन्छ। सुखदेव स्वामीले राजा परीक्षितलाई बताउँदै हुनुहुन्छ भने हामीहरू पनि श्रवण गर्दैछौँ। हाम्रो प्रसङ्ग रहेको छ मनु महाराज की पुत्री देवहूति, जो परम सुंदर रहेकी थिइन्, भगवान की परम भक्त पतिव्रता धर्मले युक्त भएकी, यस्ती सत चरित्र भएकी जो नारी हुनुहुन्थ्यो, उहाँको विवाह कर्दम नाम गरेका प्रजापतिसँग भयो। कर्दम तपस्वी, ज्ञानमूर्ति, तपोमूर्ति, योगनिष्ठ, यस्ता परम ब्रह्मज्ञानी तपस्वी कर्दमजीका साथमा जब देवहूतिको विवाह भयो, अब त कामक नाम गरेका विमानमा सवार भएर उहाँहरू अनन्त समयसम्म विहार गर्नुभयो। तत्पश्चात 9 जना कन्याहरू र 10औं गर्भबाट पुत्रका रूपमा स्वयं भगवान श्री हरिनारायण कपिल देवका रूपमा अवतार धारण गरिबक्स्यो। यस्तो कपिल देवको अवतार भएको पवित्र प्रसङ्ग हाम्रो पूर्व प्रसङ्ग रहेको छ। जब भगवानको अवतार भएको थियो, स्वयं ब्रह्मादि देवताहरू नारद सहित भएर आएर कर्दम र देवहूतिका अगाडि आएर प्रार्थना गर्दै स्वयं भगवानले आफ्नो योग शक्तिद्वारा आज संसारमा सांख्य ज्ञानको प्रचार गर्नका लागि, अन्धकारलाई नाश गराएर ज्ञान रूपी प्रकाश फैलाउनका लागि परमात्माले यो अवतार धारण गरिबक्सेको छ। सबै अवतारहरू मध्येमा ज्ञानले भरिपूर्ण भएको यो श्रेष्ठ र अति नै उत्तम अवतार भएको हुनाले यो अवतारलाई कपिल अवतारका रूपमा संसारमा जानिनेछ, चिनिनेछ भनेर यसरी ब्रह्माजीले स्वयं देवहूति र कर्दम ऋषिलाई बताउनुभयो र ब्रह्मलोक सवार हुनुभयो। यस्ता प्रकारले सर्वगुण सम्पन्न भगवानका अंश अवतार स्वयं कपिलदेवका रूपमा भगवान अवतरित भएपछि कर्दम नाम गरेका प्रजापति आफ्ना पुत्र भए पनि भगवानको स्वरूपलाई स्मरण गर्दै गएर प्रार्थना गर्नुभयो, प्रभु कृपा गरिबक्स्योस्, अब म संसारमा रहन यो काम क्रोध लोभ मोहले युक्त भएको गृहस्थी जीवनमा परेर म संसारप्रति बद्ध हुन चाहन्न, म मुक्त हुन चाहन्छु, भगवान मेरा लागि मार्गदर्शन गरिबक्स्योस् भन्दा अब त सन्यास आश्रमलाई धारण गर्दै जङ्गलमा गएर भगवानको सेवा आराधना गर्नु, नित्य मेरो स्मरण गर्नु, भगवानका कथा कीर्तन श्रवण गर्नु, मेरै कथा कीर्तनमा रमण गरेर जब मायाबाट पार लाग्दछ जीवात्मा भने कल्याण हुन्छ, हजुरले पनि यही गर्नु भनिसकेपछि आफ्ना पुत्र स्वरूप हुनुभएका स्वयं कपिल अवतार भगवानका आज्ञाद्वारा कपिलदेवजीको आज्ञालाई शिरोधर गर्दै कर्दम ऋषि जङ्गलमा जानुभयो। गएर भगवानको सेवा आराधनामा आफ्नो जीवनलाई बिताउँदै भगवत पद प्राप्ति गर्नुभयो भने यता माता देवहूतिलाई कर्दमजीले यी जो पुत्र रहेका छन् यी केवल पुत्र नभएर स्वयं भगवानको अवतार भएको हुनाले यिनै पुत्रको आश्रयद्वारा, यिनै कपिलदेवको आश्रय र यिनको ज्ञान रूपी ज्योतिद्वारा तिम्रो पनि परम कल्याण हुनेछ, यिनै कपिलदेवका आश्रयमा तिमी रहनु भनेर आफ्नी पत्नी देवहूतिलाई पनि कर्दम ऋषिले बताउनु भएको थियो। यस्तो पवित्र कथा हाम्रो पूर्व प्रसङ्ग छ भने भक्तवृन्द, शौनकजीले सुतजी महाराजसँग सोध्नु भएको छ, कपिलस् तत्व संख्याता भगवान आत्ममायया जातो स्वयं साक्षात आत्मप्रज्ञप्तये नृणाम। हे सुतजी महाराज, हे गुरुवर, स्वयं कपिलदेव तत्व ज्ञानले भरिपूर्ण हुनुभएका, सांख्य ज्ञानलाई विवेचना गर्ने हुनुभएका अजन्मा स्वयं परमात्मा श्री नारायण नै आज कपिलदेवका रूपमा अवतरित भइबक्सेको छ भने आफ्नो माया शक्तिलाई धारण गर्दै ज्ञानको प्रचार गर्नका लागि अवतार धारण गरिएका यस्ता परमात्मा कपिलदेवका चरित्रहरू कस्ता रहेका छन् प्रभु, उहाँले कस्ता कर्महरू गर्नुभयो, आफ्नो मातालाई उद्धार गराउनका लागि कस्तो कस्तो ज्ञानको प्रचार गर्नुभयो र कस्तो ज्ञानद्वारा जीवात्माको मोक्ष हुन्छ भन्ने कुरा संसारमा बताउनुभयो। यी सारा कुरा बताइबक्स्योस्। योगहरूमा सर्वश्रेष्ठ योगले भरिपूर्ण हुनुभएका, ज्ञानका अद्वितीय पुञ्ज हुनुभएका यस्ता स्वयं कपिलदेव जो भगवान श्रीहरि नै आज कपिलावतार धारण गरिबक्सेको छ
योग मायाका आश्रयद्वारा परमात्माले संसारमा अवतीर्ण भएर पनि संसारको मायालाई विजय गर्न सकिबक्सेको छ र आफूले साङ्ख्य ज्ञानद्वारा जीवात्माको कल्याण हुन्छ भन्ने मार्गदर्शन गरिबक्सेको छ। त्यस्ता परमात्माले उपदेश गरिबक्सेका ज्ञानका प्रसङ्गहरू र आफ्नी माता देवहूतिलाई उद्धार गर्नका लागि उपदेश गरेका पवित्र चरित्रहरू कृपा गरेर हामीलाई पनि बताइबक्स्योस् भनेर यसरी सौनकादि महर्षिहरूले सुतजी महाराजसँग प्रश्न गर्नुभयो। सुतजी महाराज भन्नुहुन्छ, द्वैपायन सखस्त्वेवं मैत्रेयो भगवांस्तथा प्राहेदं विदुरं प्रेत अन्वेक्षक्यं प्रचोदित। हे सौनकजी, हे मुनीश्वर, स्वयं भगवानका परम भक्त हुनुभएका विदुरजी उहाँले पनि मैत्रेय नाम गरेका महामुनिसँग यही प्रश्न गर्नुभएको थियो। आज हजुरले पनि यही प्रश्न गर्नुभयो। जति बेला विदुरजीले मैत्रेयजीलाई सोद्धाखेरि मैत्रेयले जस्तो जस्तो उत्तर दिनुभएको थियो त्यही प्रसङ्ग ल्याएर म हजुरलाई पनि बताउँछु भन्नुभयो। मैत्रेय ऋषिले कसरी उपदेश गर्नुभयो त भन्दा, पितरी प्रस्थितेरण्यम मातुप्रिय चिकीर्षया तस्मिन् बिन्दुसरे वासित भगवान कपिलः किल। जो बिन्दुसर नाम गरेको तीर्थ, जो कपिलदेव अवतार हुनुभन्दा पूर्व नै माता देवहूतिका इच्छाहरूलाई चाहिँ परिपूर्ति गराउनका लागि आफ्नो योग र तपह शक्तिद्वारा स्वयं कर्दम ऋषिले त्यो पवित्र तीर्थलाई चाहिँ मङ्गल गराउनु भएको थियो, स्थापित गर्नुभएको थियो र त्यहाँको महिमा बढाउनु भएको थियो। त्यस्तो बिन्दुसर नाम गरेको पवित्र तीर्थ जहाँ चाहिँ सिर्जना भएको जो तलाउ रहेको छ, कपिलदेवको अवतार पूर्व नै कर्दम ऋषिका योग शक्तिद्वारा सिर्जना भएको त्यो तलाउ, जसमा चाहिँ स्नान मात्रै गर्दा स्वयं देवहूति महारानीले सारा सौभाग्य ऐश्वर्य प्राप्ति गर्नुभएको थियो भने त्यस्तो पवित्र तीर्थ जहाँ चाहिँ दर्शन मात्रै गर्दा सबै प्रकारका अमङ्गल नाश हुने, दुरअवस्था समाप्ति हुने, दुःख दारिद्र पीडा मनका क्लेशहरू शरीर सम्बन्धी पीडाहरू समाप्ति हुने त्यस्तो बिन्दुसर नाम गरेको तीर्थमा स्वयं कपिल भगवान पनि त्यहीँ विराजित भइबक्स्यो र त्यसै तीर्थको महिमालाई बढाइबक्स्यो भने त्यस्तो तीर्थमा अति नै प्रेम र भक्तिका साथमा संसारमा ज्ञान रूपी प्रकाश फैलाउनका लागि जब भगवान विराजित भइबक्स्यो, माता देवहूतिले ब्रह्माजीले बालक जन्मने बित्तिकै आएर चाहिँ उपदेश गरेको कुरा देवहूतिले स्मरण गर्नुभयो। ब्रह्माजीले भन्नुभएको थियो, हे देवहूति, यी जो पुत्र रहेका छन् केवल तिम्रा पुत्र मात्रै होइन, संसारमा अज्ञान रूपी अन्धकारलाई नाश गराउनका लागि, ज्ञान रूपी प्रकाश संसारमा फैलाउनका लागि अवतरित भएका स्वयं भगवान नारायणका योग र मायाका शक्तिले भरिपूर्ण हुनुभएका कपिल हुनुहुन्छ, उहाँको आश्रयद्वारा तिम्रो कल्याण हुन्छ भनेर जो ब्रह्माजीले बताउनु भएको थियो त्यो कुरालाई देवहूतिले स्मरण गर्नुभयो। पतिता जङ्गलतिर गइसक्नु भएको थियो, अब यिनै पुत्रका शरणमा परेर कपिलदेवले नै दिएको ज्ञानद्वारा मेरो कल्याण हुन्छ भन्ने कुरा बुझ्नुभयो कि यस्ती माता देवहूतिले कपिलदेवका अगाडि गएर प्रार्थना गर्न लाग्नुभयो। निर्विण्णा नितरां भूमन् असदिन्द्रिय तर्षणात् येन सम्भाव्यमानेन प्रपन्नान्धं तमः प्रभो। हे भगवान, हे प्रभो, यो मान्छेका शरीरमा जो विभिन्न प्रकारका इन्द्रियहरू छन्, काम वासना जतिसुकै परिपूर्ति गराए पनि तृप्ति नहुने त्यस्ता इन्द्रियहरू, किनभने इन्द्रियले जहिले पनि बढीभन्दा बढी सुख भोग गर्न खोज्दछ। कुनै कुरा प्राप्ति भएको छैन त्यसलाई प्राप्ति गरौँ, त्योभन्दा ठुलो प्राप्ति गर्ने उद्देश्य राख्दछ। दिनभरिमा 100 कमाउनेले चाहिँ 500 कमाउन सोच्ला, 500 कमाउनेले 1000 कमाउन सोच्ला, 1000 कमाउनेले 10,000, 10,000 कमाउनेले 50,000 गर्दै गर्दै उसको लिमिट बढ्दै जान्छ। भनेपछि त्यो के त भन्दा इन्द्रिय जतिसुकै भए नि तृप्ति हुँदैन। त्यो कमाउने र सुख भोग गर्ने अथवा इन्द्रियका इच्छाहरूलाई परिपूर्ति गराउने जो एउटा सीमा छ त्यो जहिल्यै पनि बढ्दै जान्छ। आज देवहूतिले भन्नुहुन्छ, हे भगवान, यस्ता प्रकारले इन्द्रियका आसक्तिमा फसेर संसारमा अन्ध बनेर चाहिँ विचरण गरिरहेका हामी जस्ता जो असत्कर्मी रहेका छौँ, जसले चाहिँ मोक्षको साधन के हो, मोक्षको उपाय के हो, आफूलाई कल्याणको मार्गमा कसरी प्रवेश गराउने जुन कुरा भुलेका छौँ त्यस्ताका लागि हजुरले कृपा गरिबक्स्योस् भगवान। म संसारमा बद्ध भएकी छु, मलाई अज्ञान रूपी अन्धकारलाई नाश गराएर ज्ञानको ज्योति प्रकाशित गरिदिबक्स्योस्, मेरो ज्ञान रूपी नेत्रहरूलाई खोलिदिबक्स्योस्। यस्ता प्रकारले स्वयं आफ्ना पुत्रका अगाडि गएर प्रार्थना गर्नुभयो, किनभने स्वयं परमात्मा नै आज आफ्ना पुत्र बनेर आउनुभएको छ भन्ने कुरा ब्रह्माजीद्वारा देवहूतिले थाहा पाउनु भएको थियो। अथ मे देवदे सम्मोहम् अपाकृष्टुं त्वमर्हसि योपग्रहोऽहं मसते ममेतिरेति तस्मिन् जयितत्वया। भगवान, यो शरीरमा भएका जति पनि दुर्भावनाहरू रहेका छन्, विकारहरू रहेका छन्, हजुरका कृपाद्वारा चाहिँ यी समाप्ति भएर जान्छन्। भगवानलाई प्रार्थना गर्दै भन्नुहुन्छ, तम त्वा गताहं शरणं शरण्यं
स्वभृत्य संसार तरोः कुठारं जिज्ञासयाहं प्रकृतेः पुरुषस्य नमामि सद्धर्मविदां वरिष्ठम। हे भगवान, हजुर कस्तो त भन्दा शरण्यम, हजुर शरण्य भइबक्सन्छ, म हजुरको शरणमा आएकी छु। शरण्य भनेको शरणमा आउनेलाई शरण दिइहाल्नेलाई शरण्य भनिबक्सन्छ। शरण लिन योग्य को त भन्दा उनै परमात्मा मात्रै, जसका शरणमा गएपछि शरण दिइबक्सन्छ र जुन शरण पाइसकेपछि आफ्नो कल्याण हुन्छ त्यस्ताका शरणमा जानु चाहिँ कल्याणकारी हुन्छ। दुष्टका शरणमा गयो भने उल्टै दण्ड पाइन्छ। शरण जहिल्यै पनि शरण दिन योग्यकामा जानुपर्दछ। माता देवहूतिले भन्नुभएको छ, हजुर चाहिँ शरण आएकालाई शरण दिन योग्य भइबक्सन्छ। तम त्वा गताहम शरणम शरण्यम स्वभृत्य संसार तरोह कुठा। यो संसार रूपी एउटा वृक्ष छ। संसार स्वभृत्य संसार तरोह कुठारम भन्नुहुन्छ। एउटा वृक्षलाई चाहिँ लडाउनु पर्यो भने के गर्नुपर्छ भने फेदमा गएर बन्चरो हान्न थाल्नुपर्छ। धेरैपल्ट बन्चरो हान्दै गरेपछि त्यो बन्चराले त्यो रुखलाई काटिदिन्छ, अथवा आरा लगाउनु पर्यो, केही न केही काट्नेले त्यो रुखलाई लडाइदिनु पर्यो। रुख ढाल्नका लागि जस्ता प्रकारले बन्चरोको प्रयोग गरिन्छ, संसार रूपी माया रूपी वृक्षलाई नाश गराउने बन्चरो चाहिँ हजुर नै हुनुहुन्छ। स्वभृत्य संसार तरोह कुठारम। हे भगवान, यो क्राम क्रोध लोभ मोह मद मात्सर्यले भरिपूर्ण भएको इन्द्रिय आसक्तिमा फँसेको यो जीवनमा अनेक प्रकारका मोहरूपी वृक्षको जन्जाल यहाँ छ। त्यस्तो मोहरूपी वृक्षमा अल्झिएका हामीलाई त्यो मोहरूपी वृक्षको जरैसहित काटिदिनेवाला बन्चरो चाहिँ हजुर नै हुनुहुन्छ। तसर्थ भगवान, म यस्तो जिज्ञासा राख्दछु कि प्रकृतेः पुरुषस्य, यो आत्माभन्दा नि परको जो प्रकृति तत्त्व छ र प्रकृतिभन्दा नि माथिको जो पुरुष तत्त्व ईश्वर तत्त्व रहेको छ, त्यो प्रकृति तत्त्व र पुरुष तत्त्वको विषयमा म पूर्ण रूपमा जान्न चाहन्छु। नमामि सद्धर्मविदां वरिष्ठम। हजुर वरिष्ठ भइबक्सन्छ, श्रेष्ठ भइबक्सन्छ। कस्तो त भन्दा सद्धर्मविदां, सबै प्रकारका धर्मलाई जान्ने भएको, भागवती धर्मलाई जान्ने भएको, जो भगवान सम्बन्धीको खास धर्म छ त्यसलाई जान्ने भएका, त्यसलाई स्थापना गर्ने भएका, त्यसलाई लोकमाथि प्रचार गर्ने भएका केवल हजुर भइबक्सन्छ। यस्ता हजुरलाई म नमस्कार गर्दछु। यस्ता प्रकारले जब माता देवहूतिले स्वयं परमात्मा स्वरूप हुनुभएका कपिल देवका अगाडि गएर प्रार्थना गर्नुभयो, मैत्रेय महामुनि भन्नुहुन्छ, आज भगवानले आफ्नी माताले नै स्वयं आफ्नो पुत्रका रूपमा नहेरी ईश्वरका रूपमा स्मरण गरेर आएर यस्ता प्रकारले प्रार्थना गरेको देखेपछि भगवान अति नै प्रसन्न हुनुभयो र भन्न लाग्नुभयो, योगः आध्यात्मिकः पुंसां मतो निःश्रेयसाय मे अत्यन्तो परहितिर्यत्र दुःखस्य च सुखस्य च। हे माताजी, निश्चय पनि यो संसारमा जो अध्यात्म योग रहेको छ, अध्यात्म योगमा कस्तो हुन्छ भन्दा संसारका जो नाशवान वस्तुहरू छन् ती सबै कुरा चाहिँ झुटा छन् र अविनाशी तत्त्व चाहिँ ईश्वर हो भन्ने खालको जो भाव राख्दछ। र नाशवान वस्तु, नाशवानमा त आफ्नो शरीर पनि नाशवानमा पर्दछ। शरीरसँग जोडिएका नाता गोता धन दौलत ऐश्वर्य सुख जति पनि छन् सबै कुरा नाशवान छ भने अविनाशी तत्त्व भनेको त केवल यो भित्रको आत्मा परमात्माको अंश हो भन्ने बुझेर त्यो परमात्माको स्मरण गर्ने जो एउटा चाहिँ मार्ग छ त्यो मात्रै अविनाशी छ। त्यो परमात्माको स्मरण गर्ने जो विधि छ त्यस्ता परमात्मा भइबक्सन्छ, त्यस्ता मात्रै अविनाशी भइबक्सन्छ। त्यस्ता आत्माका पनि अधिष्ठाता परमात्मासँग जोडिएको विषयलाई अनुभव गर्ने जो पद्धति छ, मार्ग छ, त्यो चाहिँ अध्यात्म हो भने संसारमा अहिले अध्यात्मको विपरीत व्याख्या गरेर ओहो म चाहिँ धार्मिक होइन आध्यात्मिक हुँ भनेर यस्ता खालका विपरीत तर्क गर्ने खालका प्रशस्तै भक्तहरू संसारमा देखिनुहुन्छ। वास्तवमा धार्मिक भन्नु र आध्यात्मिक भन्नु यो विशाल एउटा समुद्र हो। यो भित्र चाहिँ प्रवेश गर्ने हो भने धार्मिक र आध्यात्मिकमा तादात्म्यता रहेको छ। धार्मिक नभइकन व्यक्ति आध्यात्मिक हुनै सक्दैन, किनभने धार्मिक एउटा जो संस्कार छ त्यो संस्कारले आत्मालाई अनुभव गराउँछ, चिनाउँछ। जब आत्मानुसन्धानप्रति व्यक्ति लाग्छ बल्ल आध्यात्मिक बन्न सक्दछ। त्यो आध्यात्मिक बन्नका लागि बाटो भनेको, श्रेणी भनेको, एउटा प्रवेश गराउने बिन्दु भनेको चाहिँ धर्म नै हो। तसर्थ धार्मिक र आध्यात्मिकमा त्यसरी भेद देख्न हुन्न। यहाँ भन्नुहुन्छ त्यो अध्यात्म रूपी मार्गमा लागेर जब व्यक्तिले आत्मकल्याणका लागि आत्यन्तिक सुख खोज्दछ त्यसद्वारा पक्कै पनि जीवात्माको परम कल्याण हुन्छ। हे माताजी, संसारमा जब मान्छे बन्धनमा पर्दछ र मोक्षको लागि अपनाउनु पर्ने साधन के हो त्यो कुरा भुल्दछ भने त्यस्तो अवस्थामा त्यसको कदापि त्यो बन्धनबाट मुक्ति मिल्दैन। जबसम्म सांसारिक बन्धनबाट मुक्ति मिल्दैन तब त पारमार्थिक गति प्राप्ति हुने कुनै सम्भावना छैन। तसर्थ जीवात्माले यो संसारका सुख दुःखहरू भनेका क्षणिक हुन्,
यी सुख दुःखहरू सुख पनि क्षणिक हो र दुःख पनि क्षणिक हो। सुख पनि क्षणभरमा दुःखमा परिणत हुन सक्छ, दुःख पनि क्षणभरमा नाश हुन सक्छ। तसर्थ सुख दुःख भन्दा पनि हामीले शरीरसँग जोडिएका सुख दुःखका पछि लाग्नुभन्दा पनि परमात्माको एउटा प्रेम र भक्ति रूपी आनन्दमा रमण गर्नु यो जीवात्माको लक्ष्य हुनुपर्दछ। तदा पुरुषात्मानं केवलं प्रकृतेः परम निरन्तरम स्वयं ज्योतिरनिमानमखण्डितम्। त्यसका लागि जीवले ज्ञानद्वारा, वैराग्यद्वारा, भक्तिद्वारा आत्माको स्वरूपको अनुसन्धान गर्न पर्दछ। एकमात्र अद्वितीय भगवान होइबक्सन्छ, भेदरहित भगवान होइबक्सन्छ, स्वयं प्रकाश भगवान होइबक्सन्छ। सानुमा सबैभन्दा सानु र ठुलोमा सबैभन्दा ठुलो पनि भगवान नै होइबक्सन्छ। अखण्ड भगवान होइबक्सन्छ, सुख दुःखभन्दा माथिका परमात्मा होइबक्सन्छ र प्रकृति र यो पुरुष तत्त्वको पनि अधिष्ठाता परमात्मा होइबक्सन्छ। यस्तो ज्ञानलाई जब व्यक्तिले धारण गर्दछ तब उसको कल्याण हुन्छ। अगाडि गएर भन्छ न युञ्जमानया भक्त्या भगवत्यखिलात्मनि सदृशोस्ति शिवः पन्था योगिनां ब्रह्मसिद्धये। ती भगवत प्राप्ति गर्नका लागि सर्वात्मा भगवान श्रीहरिपति योग मार्गद्वारा अनन्त कालसम्म योगीहरूले तपस्या गरेर आफ्नो मङ्गल कामना गर्दछन् र अनि एउटा ईश्वरको त्यो आनन्दलाई प्राप्ति गर्दछन्। विवेकी जनहरूले सबै प्रकारका आसक्तिलाई समाप्ति गर्दछन्, आसक्तिलाई छिन्न भिन्न गराउँछन् अनि आत्मालाई परमात्मासँग जोड्नका लागि, आत्मा भनेको अच्छेद्य हो, संसारका बन्धनमा नपर्ने विषय हो, आसक्तिमा नफस्ने विषय हो, आत्मा अनन्त कालसम्म रहन्छ, परमात्मामा गएर विलिन हुन्छ, परमात्माको अंश हो। यस्तो भाव राखेर त्यस्ता विवेकी जनहरूले आत्मानुसन्धानद्वारा परमात्मालाई प्राप्ति गर्दछन् भने त्यो मार्ग अति नै उत्तम मार्ग छ। स एव साधु स्वीकृतो मोक्षद्वारमपावृतम्। साधुहरूद्वारा, सज्जनहरूद्वारा मोक्षको लागि गर्ने मूल मार्ग पनि यही नै हो। माताजी यस्तो कर्म गर्न पर्दछ। त एते साधव साथी, जुन साधुहरूद्वारा, सज्जनहरूद्वारा, विद्वानहरूद्वारा जुन मार्गको अनुसरण गरिएको छ त्यही मार्गलाई आफूले पनि अनुसरण गर्यो भने त्यसले पक्कै पनि कल्याण गर्दछ। कोही न कोही त बाटो देखाउने चाहियो नि। जब व्यक्तिले, विद्वानहरूले, सत्पुरुषहरूले मार्ग देखाउनुहुन्छ त्यो मार्गद्वारा भगवत प्राप्तिको लागि आफ्नो पनि मार्ग खुल्दछ। सतां प्रसङ्गान् मभैर्य संविदो भवन्ति हृत्कर्ण रसायना कथाः तज्जोषणादास्वपवर्गवर्त्मनि श्रद्धारतिर्भक्तिरनुक्रमिष्यते। सत्पुरुषहरूको समागमद्वारा भगवानले सबै प्रकारको ऐश्वर्य जीवात्मालाई प्रदान गरिबक्सन्छ अनि भगवानका कथा कीर्तनहरू श्रवण गर्ने एउटा जिज्ञासा जागृत हुन्छ। भगवानका कथा कीर्तनद्वारा आफ्ना मनमा भएका विकारहरू पखालिँदै जान्छन्। मनमा भएका विकारहरू पखालिँदै गएपछि पवित्रता भरिँदै जान्छ। जब सबै प्रकारले इन्द्रियहरू पनि आसक्ति रहित हुँदछन् र आत्मा पवित्र बन्दछ, त्यो समयमा जीवात्माले ईश्वरलाई अनुभव गर्दछ, प्राप्ति गर्दछ। त्यसका लागि त संसारमा जो काम, क्रोध, लोभ, मोहप्रति चाहिँ विषय आसक्तिप्रति जीवात्मा फँसेको छ त्यसबाट पार लाग्ने खालको कर्म नै गर्नु पहिलो कर्तव्य हुन्छ माताजी भनेर यस्ता प्रकारले बताउनु भयो। देवौतले भन्नुहुन्छ प्रभु त्यस्तो ज्ञान आर्जन गर्नका लागि अनन्त भक्ति प्राप्ति हुनु पर्यो नि। त्यो अनन्त भक्ति कति बेला प्राप्ति हुन्छ? भक्तिको स्वरूप के हो भगवान? कति बेला भगवानले चाहिँ त्यो परम भक्ति जीवात्मालाई प्रदान गरिबक्सन्छ भनेपछि भगवानले भन्नुभयो हे माताजी देवानां गुणलिङ्गानाम् अनुश्रविक कर्मणां तत्त्व एवैक मनसो वृत्ति स्वाभाविकी तु यः। जस्ता प्रकारले भगवानमा सम्पूर्ण भावले चाहिँ हरिरेव जगत जगदेव हरि हरिणा जगतो नहि भिन्न तनु भन्ने यस्तो खालको भाव राखेर एक मात्रै परमात्माको स्मरण गर्दै चित्त भगवानमा लगाउँदछ भने अनि वेदविहित कर्म, वेद भनेको चाहिँ के हो त भन्दा वेदोखिलो धर्म मूलम, हाम्रो धर्मको मूल जरो भनेकै वेद हो। वेद भनेको ज्ञानको पुञ्ज हो। कुनै एउटा ग्रन्थ, कुनै एउटा मन्त्रले युक्त भएको कुनै एउटा किताबमा मात्रै वेद सम्झिनुहुन्न। वेद भनेको त संसारको अनादि ज्ञान हो, जुन ज्ञान स्वयं भगवानका श्वासद्वारा प्रकटित भएको छ र जो अनन्त छ, जसमा भएका विषयहरू संसारको कल्याणका लागि छन् भने त्यस्तो वेद नै धर्मको मूल हो भन्ने यस्तो भाव राखेर वेद विहित कर्महरू, वेदले निर्देश गरेका कर्महरू यदि कसैले प्रेम र भक्तिका साथमा गर्दै जान्छ भने त्यसका कर्मेन्द्रिय ज्ञानेन्द्रियहरूप्रतिका जो विकारहरू छन् सबै पखालिएर उसका ज्ञानेन्द्रियहरूले त्यो वेदमा भएको ज्ञानलाई आर्जन गर्नका लागि प्रेरित गर्दछन्, लाग्दछन् त्यतातिर। अनि भगवानप्रति स्वभावैले त्यो प्रवृत्त बन्दछ। जब भगवान प्रति प्रवृत्त हुन्छ भने त्यो भगवानप्रति सर्वस्व भावले प्रवृत्त भएको व्यक्तिले अहैतुक्य प्रतिहता भक्ति प्राप्ति गर्दछ, जसमा कुनै भगवानको भक्ति गरे बापत
कुनै त्यसको फल उसले चाहेको हुन्न, अहेतुक्य प्रतियोगिता छ, त्यही बेला हेतु नै छैन। भगवानको भक्ति गर्यो त्यसका पछाडि कुनै कारणै छैन, त्यस्तो बिना कारणको भक्ति उसले गर्न सक्दछ जब ऊ आसक्तिबाट रहित हुन सक्दछ। त्यस्तो अवस्थामा भगवान चाहिँ एउटा असल गुरु हो, भगवान आत्माको स्वरूप हो, भगवान मित्र हो, भगवान सुहृद हो, भगवान इष्टदेव हो, भगवान पुत्र बराबर हो, भगवान परिवार हो, यो सबै ठाउँमा अनि उसले भगवानलाई देख्दछ। त्यो अवस्थामा उसका चाहिँ अनि कर्महरू सधैँभरि पवित्र हुँदै जान्छन्। जब उसका सर्वस्व भावले कर्म पवित्र हुन्छन् र चित्त भगवानमा लाग्दछ, त्यो नै भक्तिको स्वरूप हो भने त्यस्तो भक्तिको स्वरूप प्राप्ति गर्नका लागि चाहिँ सर्वस्व, सर्व अवस्था, सर्वकाल, सर्व स्थानमा भगवानको अनुभव गर्न सक्नु पर्यो। त्यो नै अहेतुक्य प्रतियोगिता भक्ति हो। हे माताजी, जब यस्तो भक्ति जागृत हुन्छ अनि मेरो स्वरूपको ज्ञान हुन्छ, मदेखि बाहेक संसारमा कुनै प्रकारको यस्तो वस्तु छैन जसले जीवात्मालाई कल्याण दिन सकोस् भनी भन्छन्। किनभने मद्भयात् भाति वातोयम सूर्यस्तपति मद्भयात्, भगवानले भन्नुभयो मेरो कृपाद्वारा वायु देवताले संसारमा श्वास प्रश्वास गराउनुहुन्छ, मेरै कृपाद्वारा सूर्य भगवानमा तेज आउँदछ र अनि सूर्यले प्रकाशित गर्नुहुन्छ, इन्द्रले वर्षा गराउनुहुन्छ, अग्निले जलाउनुहुन्छ, मृत्युले मृत्युलोकमा पुर्याउनका लागि दण्ड दिन्छन्। ज्ञान, वैराग्य र भक्तिद्वारा मेरो यो स्वरूपलाई जान्न सकिन्छ। भगवानले भन्नुभयो मेरो स्वरूपलाई जान्नका लागि ज्ञान हुन पर्यो, वैराग्य हुनु पर्यो र भक्ति हुनु पर्यो। यति कुरा ज्ञान वैराग्य युक्तेन भक्ति योगेन योगिनः क्षेमाय पादमूलं मे प्रविशन्त्य कुतो भयम्। यस्ता प्रकारले जसले ज्ञानद्वारा, वैराग्यद्वारा र भक्तिद्वारा मेरो श्री चरणारविन्दको सेवा गर्दछन् भने उनीहरूलाई कुतो भयम, संसारमा कहाँ भय रहन्छ र भयरहित जीवन जिउन सक्दछन्। यस्तो अनुभव जसले गर्दछ माताजी, त्यसले नै मेरो स्वरूपलाई प्राप्ति गर्दछ। यो नै भक्तिको महिमा हो भनेर परमात्मा कपिलदेवले आज आफ्नो अंशावतार जो हरिको रहेको थियो, त्यस्ता कपिलदेवले आफ्नी माताजीलाई संसारका मोहमा फसेर, इन्द्रिय आसक्तिमा फसेर जो अज्ञान रूपी अन्धकारमा परे भनेर पुत्रका अगाडि शरणागत बन्नुभएको थियो, आज भक्तिको परम रहस्यको उपदेश गरेर चाहिँ मङ्गल गराउनु भयो। माता देवहूति अति धन्य हुनुभयो यस्तो भक्तिको महिमा श्रवण गरेर। तब त उहाँका अगाडि कस्ता कस्ता अरू जिज्ञासाहरू हुँदै गए, भगवानका अगाडि उहाँले कस्ता कस्ता प्रश्न गर्नुभयो, भगवानले साङ्ख्य ज्ञानलाई कसरी व्याख्या गर्नुभयो। भक्तवृन्द, यो तृतीय स्कन्धका यी प्रसङ्ग जो कपिल र देवहूतिका संवाद छन्, यी सारा साङ्ख्य ज्ञान, साङ्ख्य शास्त्रका विवेचन